नमस्कार स्टुडेन्ट्स, आज हामी प्रिभियस क्लासमा जुन एन्युटी भन्ने च्याप्टरको फर्मुलाहरूको बारेमा जुन डिस्कसन्स गरिरहेका थियौँ त्यो बेसिसमा चाहिँ अब हामी न्युमेरिकल प्रब्लमहरू चाहिँ गर्न गइरहेका छौँ र यो न्युमेरिकल प्रब्लम्स जुन छ त्यो चाहिँ क्वेसन्स ब्याङ्कबाट हो र यो क्वेसन ब्याङ्क भनेको अस्मिता क्वेसन्स ब्याङ्क हो र क्वेसन्स ब्याङ्कको पेज नम्बर भनेको 317 रहेछ र स्टुडेन्ट्स यो क्वेसन्स भनेको 2076 को सेट बी मा सोधेको मिन्स त भर्खरै प्रिभियस इयरमा चाहिँ यो क्वेसन सोधेको छ। क्वेसन्सले के भनिरहेको छ भने फाइन्ड द अमाउन्ट अफ इमिडिएट एन्युटी। हामीलाई के निकाल्नु छ? इमिडिएट एन्युटी निकाल्नु छ। कसको इक्वल साइज अफ आरएस 2000 पर इयर जुन छ त्यो चाहिँ प्रत्येक वर्ष 2000 जम्मा गरिरहेछ र अर्को पेबल फर द 12 इयर्स मिन्स त 12 वर्षको लागि जम्मा गरिरहेछ र जम्मा गर्दाखेरि इन्ट्रेस्ट जुन पाइरहेको छ त्यो चाहिँ 4% चाहिँ पिए पाइरहेछ। सो स्टुडेन्ट्स, क्वेसन्सले के भनेको भने कुनै मानिसले 2000 रुपैयाँ प्रत्येक वर्ष कुनै ब्याङ्किङ संस्थामा जम्मा गर्छ र 12 वर्षसम्म जम्मा गर्दा 4% इन्ट्रेस्ट लिएर उसले 12 वर्षको इन्डमा, किनभने इमिडिएट भनेको छ 12 वर्षको इन्डमा जुन छ त्यो चाहिँ उसले कति अमाउन्ट पाउँछ त त्यो कुरा हामीलाई के गर्नु छ? निकाल्नु छ। सो स्टुडेन्ट्स, जे कुरा दिएको छ त्यो चाहिँ कुरा हामी मेन्सन्स गर्छौँ र एउटा कुरा यसमा के ध्यान दिनु पर्यो, जस्तै इमिडिएट एन्युटी भनेको जुन छ एन्युटी मात्र पनि भन्यो भने त्यो इमिडिएट एन्युटी नै हो र एन्युटी ड्यू भनेको हुन्छ भने त्यो चाहिँ हामी अर्को नेक्स्ट फर्मुला लाउँछौँ। सो यहाँ हामीले के बुझ्नु पर्यो, इमिडिएट एन्युटी भनेको क्लियर नै छ, एन्युटी मात्र हुँदाखेरि इमिडिएट एन्युटी नै हो। सो नाउ स्टुडेन्ट्स, हामी सोलुसन्स स्टार्ट गर्छौँ। सोलुसन्स गर्दाखेरि यसमा चाहिँ हामीलाई गिभन के दिइरहेछ? इक्वल साइज अफ अमाउन्ट, इक्वल साइज अफ अमाउन्ट जसलाई हामी पी भन्छौँ त्यो आरएस 2000 दिएको छ। त्यसपछि इयर जुन छ टाइम इयर भनौँ, इयर एन इजिकल टु जुन छ त्यो चाहिँ 12 इयर्सको लागि चाहिँ गराछ। अर्को जुन छ इन्ट्रेस्ट रेट छ, इन्ट्रेस्ट रेट आर इजिकल टु जुन हो त्यो चाहिँ 4% दिइरहेछ। अब इन्ट्रेस्ट रेट 4% दिइरहेछ भने रेट अन युनिट सम अथवा इन्ट्रेस्ट रेट अन युनिट सम चाहिँ हामी निकाल्छौँ जसलाई आई भनिन्छ। यो भनेको 4/100 इजिकल टु 10.04 चाहिँ हुन्छ स्टुडेन्ट्स। नाउ अब हामीलाई चाहिँ के निकाल्नु छ? हामीलाई रिक्वायरमेन्ट जुन हो त्यो चाहिँ के रहेछ त? इमिडिएट एन्युटी चाहिँ निकाल्नु छ। इमिडिएट एन्युटी निकाल्छौँ र इमिडिएट एन्युटीको फर्मुला हाम्रो के रहेछ? P/100 इन्टु 1 प्लस I टु द पावर n माइनस 1 चाहिँ हो। र स्टुडेन्ट्स, यसमा के हुन्छ? जस्तै इमिडिएट एन्युटीको फर्मुला यो हो। एन्युटी ड्यूको चाहिँ के हुन्छ भन्दाखेरि P/I इन्टु 1 प्लस I, यसमा 1 प्लस I जुन छ त्यो चाहिँ एउटा टर्म मल्टिप्लिकेसन्स हुन्छ। नाउ अब हामीलाई चाहिँ के निकाल्नु छ त? इमिडिएट एन्युटी निकाल्नु छ। अब सबै भ्यालुहरू हामीलाई थाहा छ, हामीले सब्स्टिट्युट गरौँ। A इजिकल टु P इजिकल टु जुन छ त्यो चाहिँ हामीसँग दादा 2000 छ, I इजिकल टु 0.04 एन्ड 1 प्लस I 1 प्लस 0.04 टु द पावर 12 माइनस 1 चाहिँ हुन्छ। अब स्टुडेन्ट्स, हामी यसको क्यालकुलेसन्स गर्छौँ। क्यालकुलेसन्स चाहिँ हेरौँ। जस्तै हामीले यहाँ जुन गरेका थियौँ जरा 4 डिभाइडेड बाई 100, 4 डिभाइडेड बाई 100 इजिकल टु 0.04, यो ठिक छ। त्यस्तै गरेर हामीले 2000 डिभाइडेड बाई 0.04 इजिकल टु जुन छ त्यो चाहिँ 50,000 भयो। हामीलाई एन्युटी निकाल्नु छ। सो अर ए इजिकल टु यो चाहिँ 50,000 चाहिँ भयो एन्ड 1 प्लस 0.04 भनेको कति हो त? 1.04 टु द पावर कति भयो? 12 माइनस 1 चाहिँ हुन्छ। नाउ स्टुडेन्ट्स, यसमा कुरा के रहेछ भन्दाखेरि जस्तै हामीले क्यालकुलेटरबाट 1.04 टु द पावर 12 को क्यालकुलेसन्स पनि डाइरेक्टली गर्न सक्छौँ। त्यो डाइरेक्टली गर्दाखेरि के हुन्छ? हाम्रो एन्सर्स जुन आउँछ त्यो चाहिँ स्लाइटली चेन्जेस आउँछ। त्यसैले यो एन्युटी भन्ने च्याप्टरमा हामीले के गर्छौँ त? लग लगाएर पावरको क्यालकुलेसन्स जहिले पनि के गर्छौँ? हामी लग लगाएर गर्छौँ। जस्ट साइन्टिफिक क्यालकुलेटरबाट चाहिँ यसको भ्यालु ननिकालिकन के गर्छौँ त? युजिङ लग चाहिँ गर्छौँ। त अब लग निकाल्नको लागि स्टुडेन्ट्स हामी यसलाई के भनिदिन्छौँ? लेट बी इट इज फर्स्ट इक्वेसन्स।
र यो इक्वेसन्स 1 भइसकेपछि अब हामी यसमा लेट गर्छौं। लेट x इक्वल टु किनभने 1.04 टु द पावर 12 छ। अब यसको के गर्नु छ पहिला भ्यालु चाहिँ झिक्नु छ। त भ्यालु झिक्नको लागि यसलाई x गर्दिन्छौं अनि x गर्दा 1.04 टु द पावर कति भयो त 12 भयो। र टेकिङ लग अन बोथ साइड्स हामीले लग चाहिँ के गर्दिन्छौं बोथ साइड्स लगाइदिन्छौं। टेकिङ लग अन बोथ साइड्स बोथ साइड्स लग लिँदाखेरि यो चाहिँ कति भयो त log x इक्वल टु log दैट 1.04 टु द पावर 12 चाहिँ हुन्छ। यसपछि हामीले लग भन्ने च्याप्टरमा लगको प्रोपर्टीहरुको बारेमा डिस्कसन्स गरेका छौं। तर पनि एकचोटी हेरौं। जस्तै यसको फर्मुला चाहिँ के छ भन्दाखेरि यसको फर्मुला हाम्रो log केही सर्टेन फर्मुलाहरु छन्। जस्तै log x * y इक्वल टु कति हुन्छ भने log x + log y चाहिँ हुन्छ। त्यस्तै गरेर log x अपन y जुन छ त्यो भनेको log x - log y हुन्छ। त्यस्तै गरेर log x टु द पावर n इक्वल टु n log x हुन्छ। र स्टुडेन्ट्स यो log जुन छ त्यो चाहिँ दुईटा क्याटेगोरीको हुन्छ। एउटा चाहिँ log बेस 10 भएको हो र अर्को चाहिँ के हुन्छ भन्दाखेरि log अनि e चाहिँ हुन्छ। यो भनेको हाम्रो कमन log हो। यसलाई हामी कमन log भन्छौं र यो भनेको चाहिँ के हो त नेचुरल लग हो। यो नेचुरल लग। सो स्टुडेन्ट्स हामीले क्याल्कुलेसन्स गर्दा यो बिजनेस म्याथमेटिक्समा हामीले क्याल्कुलेसन्स गर्दा युज गर्ने लग भनेको के रहेछ त कमन लग युज गर्छौं। log 10 भएको चाहिँ युज गर्छौं। सो अब यो यसमा के पनि छैन भने यो भनेको हामीले बुझ्नु पर्छ यहाँ भनेको 10 नै हो त्यो अन्डरस्ट्यान्डिङ हुन्छ। अनि log e जुन छ त्यसलाई चाहिँ त्यो पनि नेचुरल लग हो त्यो पनि अन्डरस्ट्यान्डिङ गरिन्छ र लगलाई हामीले के गर्छौं ln ले पनि चाहिँ के गरिन्छ नोटिफिकेसन्स गरिरहेको हुन्छ। त्यसैले कन्फ्युजन हुनुपर्ने नेसेसरी छैन। नाउ अब हामीलाई के भयो त यो भनेको कति भयो त log x अनि यसको प्रोपर्टिज हामीले जुन यो थर्ड नम्बरको प्रोपर्टी लगाइदिन्छौं log x टु द पावर n भनेको जस्तै log x यसलाई x कन्सिडर गर्छौं यसलाई n कन्सिडर गर्छौं भने n log x हुन्छ भन्नुको मतलब 12 and log 1.04 चाहिँ भयो। न स्टुडेन्ट्स अब यसको हामी क्याल्कुलेसन्स हेरौं। यसको क्याल्कुलेसन्स चाहिँ के हुन्छ अब यो log x 12 log 1.04 यसलाई चाहिँ के गर्छौं भन्दाखेरि log x इक्वल टु 12 इन्टु log 1.04 12 यसको क्याल्कुलेसन्स गरौं। 12 लाई 12 नै राखिसक्यौं। अनि log भनेको स्टुडेन्ट्स हामी यहाँ क्याल्कुलेटरमा दुईटा log हुन्छ। एउटा चाहिँ log log हुन्छ अर्को चाहिँ ln हुन्छ। त यसमा चाहिँ log हामी चलाउँछौं जुन चाहिँ कमन log हो र अर्को ln जुन छ त्यो चाहिँ नेचुरल log हुन्छ। हामी यो नेचुरल log चाहिँ चलाउँदैनौं। सो यसमा हामीले जुन चलाउँछौं त्यो चाहिँ यो नेचुरल कमन log चाहिँ चलाउँछौं। सो हामीले log थिच्छौं अनि ब्र्याकेट त्यसपछि 1.04 ब्र्याकेटलाई क्लोज गर्छौं अनि कति आउँछ 0. यो भनेको कति भयो त 0.170 चाहिँ भयो। 7033 पनि छ। सो 33 पनि राखौं। और x इक्वल टु स्टुडेन्ट्स अब यसलाई चाहिँ हामीले के गर्दिन्छौं 12 लिएर मल्टिप्लिकेसन्स गर्छौं। 12 लिएर मल्टिप्लिकेसन्स गर्दा 0.2044 चाहिँ आउँछ। अब हामीलाई चाहिँ के छ यसमा यो log x भयो। अब x को भ्यालु निकाल्नु छ और x इक्वल टु के हुन्छ भन्दाखेरि एन्टी लग चाहिँ हुन्छ। एन्टी लग दैट 0.2044 चाहिँ भयो। न स्टुडेन्ट्स यसमा जस्तै हामीले लग चलाउँदाखेरि यो किलाई थिचेको थियो भने एन्टी लग चलाउनको लागि हामी शिफ्ट थिच्छौं र यो लग चाहिँ थिच्ने त्यसपछि ब्र्याकेट ओपन गर्छौं र भ्यालु जे छ जस्तै 0.2044 अनि ब्र्याकेट क्लोज गरेर जे भ्यालु आउँछ त्यो चाहिँ लेख्छौं। सो x इक्वल टु कति भयो त 1.60101013 चाहिँ भयो। र अब स्टुडेन्ट्स हामीले के गर्नेछौं सब्स्टिट्युटिङ द भ्यालु अफ x इन इक्वेशन्स 1। नाउ अगेन substituting the value of x in equation 1 यो इक्वेशन्स 1 मा चाहिँ हामी सब्स्टिट्युट गर्दिन्छौं गर्दाखेरि a इक्वल टु कति भयो त दैट इज 50000 इन्टु अनि 1 यसलाई चाहिँ हामीले के भनेका छौं x को भ्यालु चाहिँ
लेट x इक्वल टु यति, यसको मतलब यो चाहिँ के रहेछ त x छ अनि यसको x को भ्यालु चाहिँ कति आएको रहेछ त 1.60103 अनि माइनस कति भयो त 1 भयो। स्टुडेन्ट्स फेरि पनि ध्यान दियौ, जस्तै हामीले यसमा 1.04 टु द पावर 12 लाई x भनेर मानेका छौं र अब यसलाई सोलुसन्स गर्दै जाँदा x को भ्यालु कति भयो त 1.60103, यसको मतलब 1.04 टु द पावर 12 भनेको कति रहेछ त यो चाहिँ रहेछ। अब त्यही कुरा हामीले के गर्यौ रिटर्न गर्यौ र रिटर्न गर्दाखेरि अब यो चाहिँ कति हुने भयो त a इक्वल टु यो चाहिँ 50,000 एन्ड यो घटाउँदाखेरि 0.6010 चाहिँ हुन्छ। अब यसलाई चाहिँ के गर्छौं हामी क्याल्कुलेसन्स गर्छौं, क्याल्कुलेसन्स गरौँ 50,000 इन्टु 0.6010 इक्वल टु कति आउँछ भन्दाखेरि 30,000 चाहिँ आउँछ। सो स्टुडेन्ट्स a इक्वल टु चाहिँ हाम्रो कति भयो त 30,000 चाहिँ भयो। यो नै हाम्रो के हो त रिक्वायर्ड एन्सर चाहिँ हो 30,000 RS। सो स्टुडेन्ट्स हाम्रो यो चाहिँ के रहेछ रिक्वायरमेन्ट रहेछ। अब हामी सेकेन्ड क्वेसन चाहिँ हेर्छौँ। हेलो स्टुडेन्ट्स, यसको एकचोटि क्याल्कुलेसन्स हेरौँ। जस्तै log 1.04 जुन छ त्यो log 1.04 क्याल्कुलेटरबाट निकाल्दा हामीले के गर्छौँ पोइन्ट पछि म्याक्सिमम 3 डिजिट चाहिँ लिन्छौँ। अब 2 डिजिटले काम चलिरहेछ भने 2 नै लिने, 2 जस्तै 0 छ भने 17 गरेर हामीले 3 डिजिट म्याक्सिमम लियौँ र यसको जुन छ त्यो log 1.04 भनेको 0.017 अझै पनि आउँछ तर 17 चाहिँ लिन्छौँ। राउन्डिङ गर्ने अवस्था आएन त्यसैले राउन्डिङ नगर्ने, 5 भन्दा धेरै आयो भने मात्र राउन्डिङ गर्ने र त्यसको क्याल्कुलेसन्स मल्टिप्लिकेसन्स गर्दा यति भयो र यसको लग चाहिँ यतातिर जाँदा एन्टी लगको भ्यालु निकाल्दा 1.60, यसपछि अझै पनि भ्यालु आउँथ्यो त्यसैले हामी राउन्डिङ गरेर चाहिँ यति भयो। अनि यो भ्यालु चाहिँ के गरिदिन्छौँ भने फेरि यो इक्वेसन्स 1 मा राखेर क्याल्कुलेसन्स गर्छौँ र हाम्रो एन्सर जुन छ त्यो चाहिँ 3000 आउँछ। सो स्टुडेन्ट्स यसको मतलब चाहिँ के भयो भने कुनै मान्छेले के गर्छ प्रत्येक वर्ष 2,000 जम्मा गर्छ र 12 वर्षसम्म जम्मा गरेर इन्ट्रेस्ट चाहिँ 4% जसलाई दिन्छ भने लास्टमा 12 वर्षको इनमा उसले कति पाउँछ त 30,000 चाहिँ पाउँछ। यो नै हाम्रो के भयो त इमिडिएट एन्युटी भयो। सो नाउ स्टुडेन्ट्स सेकेन्ड क्वेसन हेरौँ। सो स्टुडेन्ट्स हामी सेकेन्ड क्वेसन हेरौँ। यो सेकेन्ड क्वेसन पनि हाम्रो एनएमईको फाइनल एक्जामिनेसन्स 2076 को सेक्सीमा सोधेको र क्वेसन्स जुन छ त्यो सेम हो, क्वेसन्स नम्बर 1 जस्तै हो। अघि हामीले क्वेसन्स नम्बर 1 मा के निकालेका थियौँ इमिडिएट एन्युटी निकालेका थियौँ। अब हामीलाई के निकाल्न भनेको छ भने प्रेजेन्ट भ्यालु अफ इमिडिएट एन्युटी निकाल्नु भनेको छ। स्टुडेन्ट्स अघि चाहिँ इमिडिएट एन्युटी भनेको थियो, अहिले के गरिरहेछ भने प्रेजेन्ट भ्यालु चाहिँ निकाल्न भनेको छ। प्रेजेन्ट भ्यालु अफ इमिडिएट एन्युटी कसको निकाल्न भनेको छ RS 2000 मिन्स द P इक्वल टु कति दिइरहेछ 2000 दिइरहेछ। कति वर्षसम्म जम्मा गराछ 12 वर्षसम्म जम्मा गराछ र 4% ले के गरिरहेछ भन्दाखेरि उसको इन्ट्रेस्ट दिइरहेछ। सो स्टुडेन्ट्स हामीले चाहिँ के छ भन्दाखेरि जस्तै कन्सिडर गरौँ कुनै एउटा व्यक्ति छ, त्यो व्यक्तिले चाहिँ प्रत्येक वर्ष 2,000 पाउँछ र 2,000 जुन पाउने हो त्यो 12 वर्षसम्म पाउँछ, जसको इन्ट्रेस्ट जुन छ त्यो चाहिँ 4% ले 4% रहेछ। केही सर्टेन अमाउन्ट हामीले के गर्छौँ अकाउन्टमा गएर डिपोजिटेड गरिदिन्छौँ र डिपोजिटेड गर्दा त्यो व्यक्तिले प्रत्येक वर्ष 2,000 चाहिँ 12 वर्षसम्म निकाल्दाखेरि सुरुमै गएर 12 वर्षको सुरुमै इनिसियल फेजमै गएर हामीले कति जम्मा गर्नु पर्यो भनेर क्वेसन्सले भनेको हो। मिन्स त 12 वर्षपछि 2,000 को जुन भ्यालु हुन्छ त्यो चाहिँ 12 वर्षको अघि नै कति हुन्छ त क्वेसन्सले हामीले के गरिरहेको छ भने त्यो कुरा निकाल्न भनेको छ। मिन्स त अहिलेको भ्यालु 12 वर्षपछि त्यो पैसाको भ्यालु कति हुन्छ त मतलब 12 वर्षपछि सर्टेन 2,000 रुपैयाँको भ्यालु अहिले चाहिँ कति हुन्छ त्यो चाहिँ निकाल्न भनेको छ। सो नाउ स्टुडेन्ट्स अब हामी क्याल्कुलेसन्स गरौँ। यसमा जे कुरा दिएको छ त्यो चाहिँ मेन्सन्स गरौँ। हामीलाई P जुन छ त्यो P इक्वल टु RS 2000 दिइरहेछ। हामीले P भनेको के हो त्यो फर्स्ट क्वेसन्समै लेखिसक्यौँ। त्यसपछि N इक्वल टु हामीलाई 12 इयर्स चाहिँ दिइरहेछ। N पनि के हो हामीले क्वेसन्समा लेख्यौँ। R इक्वल टु 4% चाहिँ भयो। यसको I इक्वल टु चाहिँ कति भयो त 4/100 इक्वल टु कति भइहाल्छ 0.04 र हामीलाई निकाल्न के भनेको छ भने प्रेजेन्ट भ्यालु नाउ हामीले लेख्छौँ that the present value of immediate annuity जसलाई हामी के भन्छौँ PBC भन्छौँ इज इक्वल टु व्हाट
यो चाहिँ हामीलाई के गर्नु छ स्टुडेन्ट्स निकाल्नु छ र यसको फर्मुला चाहिँ हामीलाई के छ भने यसको फर्मुला जुन छ त्यो भनेको p by i चाहिँ हुन्छ र अर्को चाहिँ 1 minus 1 plus i to the power minus n चाहिँ हुन्छ स्टुडेन्ट्स पहिला जस्तै फर्मुला हो जस्तै इमिडिएट प्रेजेन्ट भ्यालु अफ इमिडिएट एन्युटी p by i इमिडिएट एन्युटीमा पनि आएको थियो यसमा पनि p by i आउँछ 1 plus i to the power plus n जुन पहिला थियो त्यो 1 पछि के हुन्छ minus 1 plus i to the power minus n चाहिँ हुन्छ न स्टुडेन्ट्स अब यसमा हामी के गर्दिन्छौँ भने भ्यालु चाहिँ राख्छौँ र सिम्पली हामी के गर्दिने त क्याल्कुलेसन्स गर्दिने सो p इक्वल टु चाहिँ के रहेछ अब pv इक्वल टु चाहिँ कति हुने भयो त p इक्वल टु जुन छ त्यो चाहिँ हामीलाई 2000 भइसक्यो i इक्वल टु 0.04 भइसक्यो एन्ड 1 भनेको 1 minus 1 plus 0.04 to the power n भनेको जुन छ त्यो 12 इयर्स नै दिइरहेछ minus 12 चाहिँ हुने भयो न स्टुडेन्ट्स यसको क्याल्कुलेसन्स हाम्रो प्रिभियस क्वेशन्समै 50000 आएको थियो यो पनि 50000 नै हुन्छ अर्को 1 minus अनि 1 plus 0.04 जुन छ त्यो चाहिँ कति भयो त 1 plus 1.04 to the power minus 12 चाहिँ हुने भयो अब यो चाहिँ हाम्रो pv यसलाई स्टुडेन्ट्स अघि जस्तै हामीले के गर्दिन्छौँ लेट बी फर्स्ट इक्वेशन्स र यसमा फेरि के गर्छौँ लेट x is equal to 1.04 to the power minus 12 अब यसमा हामी टेकिङ लग अन बोथ साइड्स टेकिङ लग अन बोथ साइड्स चाहिँ गर्छौँ बोथ साइड्स गर्दाखेरि कति भयो त लग x is equal to log 1.04 to the power minus 12 चाहिँ हुन्छ नाउ स्टुडेन्ट्स अब हामी यसको सिम्प्लिफाई गरौँ सिम्प्लिफाई गर्दाखेरि के आउँछ हेरौँ यसको लागि यो भनेको कति रहेछ त यो जस्तै log x भयो यो चाहिँ -12 एन्ड log 1.04 अघि मैले जुन फर्मुला बनाएको थिएँ त्यही फर्मुला युज गरेको हामीले के फर्मुला बनाएको थियौँ log x to the power n भयो भने कति हुन्छ log x चाहिँ हुन्छ नाउ यो भनेको -12 एन्ड log 1.04 अघि चाहिँ हाम्रो कति आएको थियो त्यही भ्यालु चाहिँ हामी राख्छौँ अब यसमा चाहिँ माइनस अगाडि आइसक्यो यसमा चाहिँ हामीले के गर्छौँ त्यही log चलाउँछौँ log अनि ब्र्याकेट अपन 1.04 र यसको भ्यालु जुन छ 0.017 चाहिँ आएको थियो 0.017 अनि -12 ले मल्टिप्लिकेसन्स गर्ने यसैलाई चाहिँ के गर्छौँ 12 ले मल्टिप्लिकेसन्स गर्दाखेरि -0.204 चाहिँ हुने भयो नाउ यो चाहिँ कति भयो त log x भयो नाउ स्टुडेन्ट्स हामी हेरौँ जस्तै चाहिँ के रहेछ भन्दाखेरि x इक्वल टु कति भइहाल्छ त x इक्वल टु एन्टी-लग -0.204 चाहिँ गर्ने र स्टुडेन्ट्स ध्यान दिउँ यसको एन्टी-लग निकाल्दा हामी कसरी निकाल्छौँ भन्दाखेरि जस्तै शिफ्ट गर्छौँ अनि लग गर्छौँ त्यसपछि ब्र्याकेट राख्ने अनि ब्र्याकेट राख्दाखेरि हामीले जुन माइनस छ त्यो माइनस भनेको लग कि यो कि चलाएको छौँ भने यही रहेको किको माइनस चाहिँ युज गर्छौँ र यो माइनस राख्ने अनि त्यसपछि के गर्छौँ भन्दा 0.204 चाहिँ गर्छौँ र ब्र्याकेट क्लोज गरिदिने अनि इजिकल टु चाहिँ गर्छौँ त्यो भनेको कति रहेछ त 0.625 चाहिँ भयो सो x इजिकल टु स्टुडेन्ट्स 0.25 चाहिँ हाम्रो आयो अब हामीले के गर्छौँ त यो x को भ्यालु चाहिँ यहाँ हामी के गरिदिन्छौँ रिटर्न गरिदिन्छौँ फ्रम फर्स्ट भन्दिने अब अथवा सब्स्टिट्युटिङ द भ्यालु अफ x इन इक्वेशन्स 1 अनि गर्दाखेरि कति भयो त pv इक्वल टु दैट द 50000 इन्टु 1 माइनस 0.625 चाहिँ गर्छौँ अनि 50000 इन्टु 1 माइनस 1 इक्वल टु जुन छ त्यो भनेको 0.374 चाहिँ हुन्छ र स्टुडेन्ट्स हामी यसलाई चाहिँ के गर्छौँ भने 50000 ले चाहिँ मल्टिप्लिकेसन्स गरिदिने गर्दाखेरि जुन छ त्यो चाहिँ 18741.36 चाहिँ आउँछ सो पीबी इक्वल टु जुन छ त्यो चाहिँ आरएस यति भयो सो स्टुडेन्ट्स हाम्रो रिक्वायरमेन्ट भनेको के रहेछ त प्रेजेन्ट भ्यालु जुन छ त्यो 18741 चाहिँ हुन्छ अब स्टुडेन्ट्स हामी नेक्स्ट टाइमको क्वेशन्स हेरौँ
सो स्टुडेन्ट्सहरुको हामी तेस्रो टाइपको क्वेशन्स हेरौँ। यसमा चाहिँ के भनेको छ भने फर्स्ट क्वेशन्समा इमिडिएट एन्युटी ए निकाल्नु थियो, सेकेन्ड क्वेशन्समा प्रेजेन्ट भ्यालु पीबी निकाल्नु पर्यो। अब थर्ड क्वेशन्समा हामीलाई के निकाल्नु भनेको छ, एन चाहिँ निकाल्नु भनेको छ। मिन्स द इन हाउ मेनी इयर विल एन एन्युटी सर्टेन अफ आरएस 500। फर्स्ट कुनै मान्छेले के गर्छ भने प्रत्येक चाहिँ वर्ष 500 रुपैयाँ जम्मा गरिरहेछ, जुन चाहिँ के हुन्छ भन्दा जसको एन्युटी चाहिँ के हुँदो रहेछ भने 2700 एट 4% ए चाहिँ हुँदो रहेछ भने कति वर्षमा, यदि 500 रुपैयाँ प्रत्येक वर्ष जम्मा गर्दै जाने हो भने कति वर्षमा चाहिँ के हुन्छ भन्दाखेरि 2700 चाहिँ हुन्छ र जसको इन्ट्रेस्ट कति दिइरहेछ 4% दिइरहेछ। मिन्स त हामीलाई के निकाल्नु पर्यो, एन चाहिँ निकाल्नु पर्यो। सो नाउ स्टुडेन्ट्स अघि जस्तै हामी यसमा चाहिँ सबै कुरा मेन्सन्स गर्छौँ। यसमा हाम्रो के दिइरहेछ त पी जुन छ त्यो चाहिँ आरएस 500 दियो। त्यसपछि अमाउन्ट अफ एन्युटी जुन छ केही पनि भनेको छैन, जस्तै के भनेको छ भने एन्युटी सर्टेन भनेको छ। मिन्स त इमिडिएट एन्युटी हो, यो चाहिँ एन्युटी ड्यू चाहिँ भनेको छैन। द्याट्स मिन्स द अमाउन्ट अफ एन्युटी द्याट द इमिडिएट एन्युटी बुझ्छौँ त्यो इक्वल टु आरएस कति रहेछ भन्दा 2700 छ र अर्को आर जुन छ रेट कति रहेछ 4% दिइरहेछ भने आई इक्वल टु कति हुन्छ त 4/100 इक्वल टु 0.04 अघि जस्तै हुने भयो। र नाउ हामीलाई के निकाल्नु छ, नाउ हाउ मेनी इयर, हामीलाई नम्बर अफ इयर्स चाहिँ निकाल्नु छ। नम्बर अफ इयर एन इक्वल टु के गर्नु छ, यो चाहिँ निकाल्नु छ। सो वी नो, हामीलाई के थाहा रहेछ भने वी नो द्याट द एन्युटी, एन्युटी भनेको के हो त इमिडिएट एन्युटी नै हो। एन्युटी नै भनौँ यसलाई, सिम्पली हामी एन्युटी भन्न सक्छौँ। एन्युटी ए इक्वल टु कति हुँदो रहेछ, पी बाई आई, पी अपन आई इन्टु 1 प्लस आई टु द पावर एन माइनस 1 चाहिँ हुन्छ स्टुडेन्ट्स। अब हामी यसमा के गर्छौँ, सबै भ्यालुहरू सब्स्टिट्युट गर्छौँ। एन्युटी भनेको कति रहेछ त ए इक्वल टु 2700 छ, द्याट द पी इक्वल टु 500 छ, आई भनेको 0.04 भइसक्यो अनि 1 प्लस आई 1 प्लस 0.04 टु द पावर एन भनेको जुन छ त्यो चाहिँ निकाल्नु छ माइनस 1 चाहिँ भयो। नाउ यसलाई हामीले क्याल्कुलेसन्स गरौँ स्टुडेन्ट्स। यो भनेको 2700 अनि 500 डिभाइडेड बाई 0.04 गर्छौँ। 500 डिभाइडेड बाई 0.04 इक्वल टु कति भयो 12500, यो भनेको 12500 एन्ड 1.04 टु द पावर एन माइनस 1 चाहिँ भयो। स्टुडेन्ट्स अब यसलाई हामीले डिभाइड गर्छौँ। 27000 डिभाइडेड बाई 12500 इक्वल टु द्याट द 1.04 टु द पावर 1.04 टु द पावर एन माइनस 1 र यसको डिभाइड गर्दाखेरि कति हुन्छ त, यो भनेको हाम्रो 2700 डिभाइडेड बाई 12500 इक्वल टु 0.216 इक्वल टु 1.04 टु द पावर एन माइनस 1। लेट इट इज फर्स्ट इक्वेसन्स, यसलाई इक्वेसन्स 1 भन्छौँ। र यसमा हामी जुन स्टुडेन्ट्स जस्तै 1.04 टु द पावर एन हामीले पावर भएको क्याल्कुलेसन्सलाई के गर्छौँ सिम्प्लिफाई गर्नको लागि लग युज गर्छौँ। त्यस्तै यसमा चाहिँ के गरिदिने, लेट एक्स इक्वल टु 1.04 टु द पावर एन चाहिँ भन्छौँ। अब यसमा टेकिङ लग अन बोथ साइड्स, टेकिङ लग अन बोथ साइड्स हामीले के गर्छौँ दुईटै साइड चाहिँ लग लगाइदिन्छौँ। लग लगाउँदाखेरि लग एक्स इक्वल टु लग 1.04 टु द पावर एन चाहिँ भयो। न स्टुडेन्ट्स हामी यसमा के गरिदिन्छौँ त, अब प्रोपर्टिज लगाउँछौँ र प्रोपर्टी लगाएर यसलाई के गरिदिने, सोल्युसन्स गरिदिने। सो प्रोपर्टिज हेरौँ, यसको चाहिँ के रहेछ, यो भनेको कति हो त लग एक्स इक्वल टु एन एन्ड लग 1.04 भयो। और लग एक्स इक्वल टु एन लग 1.04 अघि पनि निकालेका थियौँ, कति हुँदो रहेछ त लग द्याट द 1.04 इक्वल टु जुन छ 0 इन्टु 0.017 चाहिँ भयो। र यसमा हामीले के गर्ने त, यो लग एक्स छ। अब एक्स को भ्यालु एक्स इक्वल टु एन एन्ड स्टुडेन्ट्स हामीलाई के को भ्यालु निकाल्नु छ, एक्स चाहिँ कन्सिडर गर्छौँ।
र n को भ्यालु निकाल्नु छ। n को भ्यालु स्टुडेन्ट्स यसलाई हेरौँ, यसलाई चाहिँ वान इक्वेसन्स यहाँबाट युनियर चाहिँ के गर्ने, अहिले यसलाई चाहिँ नगरेर हामी यसलाई इक्वेसन्स 1 चाहिँ मान्दैनौँ र यसलाई के गर्ने, फर्स्टमा यसको सिम्प्लिफाई गरौँ। जस्तो 0.216 अनि यो 1 लाई चाहिँ के गर्छौँ हामी यतातिर पठाइदिन्छौँ भने यो चाहिँ कति भयो त 1.04 टु दी पावर कति भयो, n चाहिँ भयो। अब यो क्यालकुलेसन्स गर्दा 1.216 इजिकल टु 1.04 टु दी पावर के हुन्छ, n हुन्छ र यसमा चाहिँ के गरिदिने, टेकिङ लग अन बोथ साइड्स। अब चाहिँ लग लगाइदिन्छौँ, लग अन बोथ साइड्स र लग लगाइदिँदाखेरि अब चाहिँ कति भयो त, log that the 1.216 is equal to log 1.04 to the power कति भयो त, n चाहिँ भयो। नाइ स्टुडेन्ट्स अब यसको हामी सिम्प्लिफाई गरौँ, गर्दाखेरि यो चाहिँ कति भयो त, log को भ्यालु यसको भ्यालु निकाल्छौँ, that the log 1.216 is equal to 0.084 चाहिँ भयो र यो n अनि log फेरि यो n त यहाँ आउँछ अनि log यो n चाहिँ अगाडि आउने भयो कोफिसिएन्ट अनि log 1.04 को भ्यालु चाहिँ हामीले अहिले कति निकालेको थियौँ, 0.017 चाहिँ निकालेको थियौँ स्टुडेन्ट्स। र अब यो चाहिँ कति भयो त, 0.084 डिभाइडेड बाई 0.017 इज इक्वल टु n। सो n इज इक्वल टु हामी चाहिँ यहाँबाट क्यालकुलेसन्स गर्छौँ, 0.084 डिभाइडेड बाई that 0.017 is equal to जुन छ 4.94 यसलाई चाहिँ हामीले के भन्न सक्छौँ, सो n is equal to जुन छ, सो नम्बर अफ इयर जुन छ यसलाई हामीले राउन्डिङ गरिदियौँ भने नम्बर अफ इयर जुन हो त्यो चाहिँ 5 वर्ष चाहिँ हुन्छ, 5 इयर चाहिँ हुन जान्छ। यसको मतलब स्टुडेन्ट्स के भयो भने कुनै पनि मान्छेले 500 रुपैयाँ प्रत्येक वर्ष जम्मा गरिरहेछ र त्यसको एन्युटी 2700 हुन्छ एट 4% भने त्यो हुनको लागि चाहिँ हामीलाई कति वर्ष लाग्छ त, 5 वर्ष लाग्छ। सो हाम्रो स्टुडेन्ट्स रिक्वायरमेन्ट चाहिँ यही नै हो। हामीले 3टा क्याटेगोरीका क्वेसन्सहरूको अहिले डिस्कसन्स गऱ्यौँ, जसमा फर्स्टमा चाहिँ ए निकाल्यौँ, सेकेन्डमा पिबी निकाल्यौँ, अर्कोमा चाहिँ एम चाहिँ निकाल्यौँ। अब नेक्स्ट टाइपको क्वेसन्स हामी नेक्स्ट क्लासेसमा गर्छौँ। सो यसमा अहिले पढाएकोमा केही कन्फ्युजन भयो भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, हामी त्यसको एन्सर चाहिँ प्रोभाइड गर्छौँ। सो थ्याङ्क यू फर वाचिङ।